हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। आदरणीय दर्शकहरू नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म देवेन्द्र उपस्थित भइसकेको छु। विभिन्न जिल्ला, नगरपालिका र गाउँपालिका जाने क्रम जारी नै रहेको छ। आज हामी यसै गरी तनहुँको म्याग्दी गाउँपालिका आइपुगेका छौँ। यहाँका राजनीतिक गतिविधि, यहाँका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तित्वहरू के गर्दैछन्, अब देशलाई कता लाने अथवा चाहिँ स्थानीय विकासमा कस्तो भूमिका रहेको छ, यी कुराकानी राख्दैछौँ। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका म्याग्दी गाउँपालिकाका सभापतिजी हुनुहुन्छ रामबहादुर अधिकारीजी हुनुहुन्छ। म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर, जय नेपाल। आराम हुनुहुन्छ? ठिक छ। पार्टी कस्तो छ? ठिकठाक छ पार्टीले? ठिक छ, राम्रो चलेको छ। के गर्दैछन् कार्यकर्ता अहिले म्याग्दी गाउँपालिकामा? म्याग्दी गाउँपालिकामा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आउँदैछ। त्यसको लागि चाहिँ हामीले 7वटा वडा छन् हाम्रोमा, अनि 7 वडामा चाहिँ क्रियाशील साथीहरूको क्रियाशील नवीकरणदेखि लिएर वितरण कार्यक्रम लगभग सिद्धियो। हाम्रो लगभग म्याग्दी गाउँपालिकामा 1500 को हाराहारीमा हामी क्रियाशील छौँ। अब यो 14औं महाधिवेशनमा हामी चाहिँ भोट हाल्न तत्पर छौँ। महाधिवेशनको तयारीमा जोडतोडको साथ पार्टी लागेको छ। देश विकासमा यसरी लागि हुँदैन जसरी तपाईँ चाहिँ पार्टीको लागि लाग्नुहुन्छ? होइन, देश विकासको लागि पनि हामी लाग्छौँ। पहिला पार्टीलाई राम्रो तहले अगाडि बढाएपछि फेरि देशमा अब नेतृत्व लिएर हामी चाहिँ देशमा विकास गर्छौँ। के बुझौँ त? तपाईँले नेतृत्व भन्दाखेरि अब चाहिँ सरकारमा जाने छाँटकाँट देखाउनु भयो हो के मैले कसरी बुझ्ने, हामीले दर्शकलाई कसरी बुझ्ने, हामीले कसरी बुझ्ने? हजुर, यसको लागि चाहिँ धन्यवाद हजुरले क्वेसन राख्नु भएकोमा। नेतृत्वमा जाने भन्दा नि नेपाली जनताले 2/3 मत नेकपालाई दिएको हो र उहाँहरूले चाहिँ 5 वर्ष चलाउनुहुन्छ भने हामीलाई ढुक्क थियो। हामी नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेका थियौँ र उहाँको अहिले लगभग 3 वर्षको हाराहारीमै उथुल पुथुल भएर अब हिजो अस्ति मात्रै अब नेकपा फुटेर फेरि चाहिँ आफ्नो पुरानै पार्टीमा चाहिँ नेकपा एमाले र माओवादी केन्द्र भन्छ भन्ने कुरो चाहिँ टिभी रेडियोबाट सुनिएको छ र यो हामीलाई अचम्म लागेको छ। उहाँले 5 वर्ष ढुक्कसित चलाइदिनु भएको भए हामी प्रतिपक्षमा बसेर सहयोग गर्न तयार थियौँ। म्याग्दी गाउँपालिकामा चाहिँ तपाईँ हामीलाई चाहिँ नेपाली जनताले अथवा चाहिँ म्याग्दीवासीहरूले चाहिँ सहयोग गरे है, माया गरे? हाम्रो चाहिँ एकदम जनताले माया गरेकै हुन्। म्याग्दी गाउँपालिकामा हाम्रो चाहिँ बहुमत छ नेपाली काङ्ग्रेसको। नेतृत्व पनि लिनुभयो? नेतृत्व पनि लियो स्थानीय सरकारको। हजुर, 3टा वडा हामी चाहिँ घुमाउन पुग्यौँ, 4वटा वडा हामीले लियौँ र अध्यक्ष उपाध्यक्ष पनि हामीले पाएका हौँ। अब उहाँहरूको विश्वास जित्न सक्ने माहौल छ अथवा चाहिँ आगामी दिनमा पनि उहाँले दिन्छन् अथवा चाहिँ हामीले चाहिँ फेरि पाउँछौँ? एकदम हामीले चाहिँ राम्रो काम गरेका छौँ भन्ने हामीलाई लागेको छ र 7 वडामा हाम्रो चाहिँ यता 5 नम्बरको छाङपाटनदेखि लिएर 1 नम्बरको मानुङदेखि लिएर 7 नम्बरको साङ्गैसम्म हामीले चाहिँ विकासका क्रमहरू तीव्र गति गरेका छौँ। हाम्रो नेतृत्वले गरेको छ
विकासको कुरा उठाइसक्नुभयो के विकास गर्नुभयो आर्थिक भौतिक नैतिक राजनीतिक के विकास आए लगभग सबै चाहिँ राम्रो गरेका छौँ अब तपाईँको चाहिँ आर्थिकको बारेहरूमा अनि अब विभिन्न हाम्रो चाहिँ यस म्याग्दे गाउँपालिकामा विभिन्न संस्थाहरू छन् अब कृषिका संस्थाहरू भए र उहाँबाट हाम्रो जनताले चाहिँ उपलब्धि लिइरहनु भएको छ र बाटाघाटा भए पानी पँधेरो भयो कोलेसो भयो यी चाहिँ धेरै ठाउँमा हाम्रो चाहिँ म्याग्दे गाउँपालिकाले विकास गरेको अवस्था छ धार्मिक स्थललाई तपाईँको पार्टीले विकास गर्दैन धार्मिक स्थलहरू पर्यटन भित्राउनका लागि के गर्छ त्यसको लागि चाहिँ हाम्रो म्याग्दे 7 मा हर्षपुर भन्ने एउटा चाहिँ मगर गाउँको बस्ती छ त्यहाँ होमस्टे पनि हामीले खोलेका छौँ र अब आउने वर्षमा अर्को चाहिँ ठाउँमा खोल्दैछौँ र अब यो पर्यटकहरू वहाँ आउने क्रम भइरहेको छ र त्यसको लागि पनि धेरै राम्रो भएको छ र अर्को कुरो धार्मिकको कुरो यहाँले राखिहाल्नु भयो हाम्रो म्याग्दे 3 मा किल्चोक अक्काला भन्ने उहाँ जसमा कि यहाँहरूले पनि सुन्नुभयो होला घन्टी आफै बज्छ त्यहाँको एउटा ढुङ्गा अचम्म ढुङ्गा छ देउते नै हामी चाहिँ रुद्रदेवी मान्छौँ माथि एउटा ढुङ्गा खापिएको छ तल अर्को छ त्यो ढुङ्गा आफै चाहिँ हल्लिन्छ र एउटा देवी देउताको शक्तिले गर्दाखेरिमा त्यो भएको र अनि घन्टी तब हामी गएर हेर्दाखेरि अलि धेरै जमघटभर हेर्ने बित्तिकै घन्टी आफै हल्लिन्छ त्यस्तो चाहिँ अद्भुत छ समय पाउनुभयो भने यहाँहरूले नि गएर त्यहाँ हेरिदिनको लागि पनि म विनम्र अनुरोध गर्छु नेपाली काङ्ग्रेस पुरानो पार्टी होइन हजुर सत्तामा पनि बस्यो होइन हजुर तर पनि तपाईँकै म म्याग्दे गाउँपालिकाको कुरा गर्न चाहन्छु यहाँका दलितका मुद्दा जस्ताका त्यस्तै छन् महिलाका मुद्दा जस्ताका त्यस्तै छन् महिला अहिले पनि के भन्छन् भने हामीलाई त केही जानकारी छैन कुन पार्टीले के गर्यो कुन पार्टीका सरकार आए स्थानीय सरकारमा के भइरहेछ हामीलाई जानकारी छैन दलित फेरि त्यही कुराहरू गर्छन् नेपाली काङ्ग्रेसको जिम्मेवारी हो कि होइन तपाईँको जिम्मेवारी हो कि होइन दलितका समस्या समाधान गर्न महिलाका समस्या समाधान गर्न अशक्त असहायका समस्याहरू समाधान गर्न म अघि मात्रै सुन्दै थिएँ असहायहरू अशक्तहरूले चाहिँ आफ्ना कुराहरू निर्धक्कसँग राख्न सक्दैन त उहाँका आवाज बनेर तपाईँको पार्टीले चाहिँ काम गर्नुपर्छ कि पर्दैन के छ एकदम धन्यवाद राम्रो क्वेसन राख्नुभयो यसको लागि महिलाको मात्रै कुरा गर्नुपर्दा हिजो अस्ति मात्रै नारी दिवस थियो हजारौँको सङ्ख्यामा हाम्रा महिला दिदीबहिनीहरूले हामीले कार्यक्रम गरायौँ यसै म्याग्देचारको थर्पु बजारमा एकल महिला दिदीबहिनीहरूले रातो सिन्दुर र चाहिँ रातो च्यादर ओढेर एउटा चुनौतीलाई लिएर उहाँहरूले चाहिँ त्यो एउटा धेरै सयौँको सङ्ख्यामा चाहिँ महिला दिदीबहिनीहरूले त्यो लिनुभयो खास गरेर हाम्रो म्याग्दे गाउँपालिकाकै प्रमुख उहाँ एकल महिला हुनुहुन्छ पहिला 1 नम्बरमा उहाँबाट आफैबाट सुरु भएर उहाँको जेठानी विष्णुमाया थापाले उहाँको देउरानीलाई त्यो रातो सिन्दुर र चाहिँ रातो पछौरी चाहिँ ओढाएर सम्मान गर्नुभयो र त्यसपछि सयौँको सङ्ख्यामा महिला दिदीबहिनीहरू लाम लागेर त्यो चाहिँ कार्यक्रममा सहभागिता हुनुभयो र अर्को कुरो सुत्केरी महिलाहरूलाई भत्ता वितरण पनि कार्यक्रम गरियो जसले चाहिँ हाम्रै गाउँपालिकाको स्वास्थ्यमा गएर चाहिँ स्वास्थ्य चौकीमा गएर चाहिँ जसले सुत्केरी बच्चाहरू उ गर्नुभएको छ उहाँहरूलाई चाहिँ भत्ताको पनि चाहिँ व्यवस्था गरिएको थियो र म्याग्दे गाउँपालिकामा रहनुभएका छात्र विद्यार्थीहरूको पनि एउटा फुटबल खेलाउने कार्यक्रम पनि भएर हामीले चाहिँ त्यसरी महिला दिदीबहिनीहरू सम्मान गऱ्यौँ दलितको हकमा हाम्रो चाहिँ म्याग्दे गाउँपालिकामा कुनै पनि भेदभाव छुवाछुतदेखि लिएर यो कुनै पनि चाहिँ छैन किनभनेदेखि हाम्रो म्याग्दे गाउँपालिकामै 5 जना नेपाली काङ्ग्रेसको तर्फबाट 4 जना चाहिँ महिला जनप्रतिनिधि पनि हुनुहुन्छ दलित महिला र हामीले दलितहरूलाई त भेदभाव पनि गरेका छैनौँ भेदभाव सेकेन्ड कुरा रह्यो त्यसलाई दोस्रो कुरामा राखौँ पहिलो कुरा के भने उहाँहरूको आर्थिक उन्नति राजनीतिक उन्नति होइन सामाजिक उन्नतिका कुराहरू कसरी अगाडि बढाउँदै हुनुहुन्छ पार्टीले कसरी बढाउने र स्थानीय स्तरमा पनि तपाईँको नेतृत्व भावनाले स्थानीय स्तरले कसरी बढाउने अर्को कुरा मलाई पहिल्यै कुरामा म कहाँ जान चाहन्छु भने चाहिँ महिलाका जो रातो पछ्यौरी अथवा चाहिँ त्यो ओढाएर मात्र उहाँका समस्याहरू समाधान हुन्छन् होइन एउटा चुनौतीको कुरो हो परम्परालाई चाहिँ कसरी तोड्ने भन्ने कुरालाई चाहिँ
म्याग्दे गाउँपालिकाले त्यो चाहिँ एउटा भिजन ल्याएको अवस्था हो। त्यतिले मात्रै पुरा हुन्छन् भनेर मैले भन्न लागेको होइन। यस्ता कुराहरू नि चाहिँ अगाडि बढेका छन् मात्रै भन्न लागेको र मुख्यतः आर्थिक होला नि, आर्थिक विकास भएको मान्छेको विकास देखिन्छ होला। हजुर, म त्यहीँ जान्छु। आर्थिक विषयमा महिला दलित महिला दिदीबहिनीहरूलाई यो बाख्रा पालन, अब उद्यमी महिलाहरूलाई चाहिँ अब राहतहरू यो चाहिँ आर्थिक दिने क्रम यो चाहिँ म्याग्दे गाउँपालिकाले गरेको छ र आखिरी गएर जहाँ जे गर्दा नि आर्थिकै समस्या पर्छ। बाटाघाटाहरू आदि इत्यादि पनि दलित बस्तीहरूमा चाहिँ हामीले धेरै अग्रपन्थीमा राखेर त्यहाँ प्राथमिकता चाहिँ त्यहाँ दिएका छौँ दलित दाजुभाइ दिदीबहिनीहरू भएका ठाउँमा। र यिनी कुराबाट हामीले चाहिँ दलितलाई भेदभाव गराइछन् भन्ने कुरो हाम्रो ठाउँमै छ। महिला उद्यमीका कुराहरू अघि मैले सरस्वती सुन्दाखेरि महिला उद्यमीहरूले अहिले पनि उहाँहरूलाई चाहिँ होइन तालिमहरूको अभाव, होइन स्थानीय सरकारले ल्याउने काम कार्यहरूको चाहिँ जानकारी नहुने, महिला उद्यमी अथवा चाहिँ व्यवसायहरू भनेको त मेरुदण्ड हो होइन, उहाँ सरकार चलाउने अथवा चाहिँ हाम्रो अर्थतन्त्र नै महिला अथवा चाहिँ उद्यमी व्यवसायहरू भयो हुनाले हाम्रो कर्तव्य त हो नि कि हामी सरकारमा स्थानीय सरकारमा भए मात्र हामीले त्यसलाई चाहिँ जानकारीमा राख्ने, जानकारी दिने, अथवा चाहिँ हामी बाहिर पार्टीमा भए मात्र हो कि अथवा चाहिँ हाम्रो जिम्मेवारी हो, हामी त्यहाँ चुकेका हौँ? होइन, हाम्रो चाहिँ त्यो एकदमै जिम्मेवारी नै हो। त्यो हामीले त्यसलाई चाहिँ गरिरहेका छौँ। जस्तै चाहिँ दलित महिला दलित साथीहरूको लागि मौरी पालनको अथवा तरकारी खेती भयो, बिउ बिजनको पनि हामीले चाहिँ निःशुल्क चाहिँ म्याग्दे गाउँपालिकाले बाँडेका छौँ। अब तपाईँको सुन्तलाको सिजन आएको छ। अब असार साउनमा चाहिँ जेठ असारमा सुन्तला रोप्ने, त्यो सुन्तलाका बिरुवाहरू हामीले चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ हामीले महिला दिदीबहिनीहरू चाहिँ दलितका चाहिँ दाजुभाइहरूलाई दिन्छौँ र त्यसपछि मात्रै हामीले फेरि अरू साथीहरूलाई दिन्छौँ। र यो म्याग्दे गाउँपालिकाको दक्षिणपट्टिको यो डाँडामा तपाईँको मानुङदेखि लिएर भिमासम्म सबै डाँडैभरि यो उत्तरपट्टि फर्केको ठाउँमा सुन्तला खेती अत्याधिकै हुन्छ। र अब त्यसमा अब व्यक्तिगत रूपमा भन्नुपर्दा मैले पनि आफूले 500 बुट्टा चाहिँ सुन्तला लगाएको छु। 4-5 वर्ष भयो र बाख्रा पनि पालेको छु मैले। पक्कै पनि म्याग्दे गाउँपालिका पशुपालन कृषिले पनि यहाँको चाहिँ युवाहरू अथवा चाहिँ यहाँका मान्छेहरू यसमा चाहिँ बढी आश्रित रहेका छन्। हजुर। भर्खरै मैले एकजना पशुपालन युवाको कुरा मैले उहाँसँग पनि कुराकानी राखेँ। उहाँ जस्तै अथवा चाहिँ पशुपालन कृषिमा चाहिँ युवाहरूलाई आकर्षित गर्नका लागि के गर्नुपर्ने, स्थानीय सरकारले गर्ने हो कि पार्टीले गर्ने हो कि अथवा चाहिँ पार्टीले उहाँको पार्टीको पछि लागेर झन्डा उठाउने मात्र हो युवाहरूले? होइन, त्यो चाहिँ झन्डा मात्रै उठाउने भन्ने कुरो हुँदैन। युवाहरूलाई हामीले स्वरोजगार व्यवसाय भनेर जो बाहिरबाट आएर यहाँ उद्यम गर्न लाउनु भएको छ उहाँलाई हामीले चाहिँ आर्थिकहरू म्याग्दे गाउँपालिकाले सहयोग गर्छ। र अहिले प्रदेशले पनि कति 1 करोड 50 लाखसम्म पहुँच भएकाले मात्र पाउने अथवा चाहिँ अन्य कुराहरू पनि आउँछ अथवा चाहिँ पार्टीको कार्यकर्ता हुनुपर्ने होइन? यो त्यो चाहिँ त्यसमा के हो भने म अलिकति अनुरोध गर्न चाहन्छु। अलिकति सत्य के हो, सत्य कुरा लेख्नुहोस् भाइ। सत्य कुरो हाम्रो के हो भनेदेखि यथार्थमा त्यो हाम्रो अलिकति दलित वर्गका साथीहरू त्यहाँ अगाडि आउन उहाँहरू नचाहनु भएको हो कि उहाँले अब अथवा भन्दा पनि उहाँलाई त्यस्तो लागेको हो कि सत्य कुरो त्यो हो कि यथार्थमा। र अलिकति क्षेत्रीय बाहुन भन्ने बाठाटाठा त अगाडि आइहाल्छन्। दलितमा वर्गमा अलिकति यो कमजोरी छ, यो सुधार्न चाहिँ एकदम हामी कोसिस गरिरहेका छौँ। बिहान मात्रैमा यो कार्यक्रमको लागि हिजो मात्रै मैले थाहा पाएर बिहान पनि 3-4 जना मैले दलित साथीहरूलाई यस्तो छ है भनेर चाहिँ खबर गरेको थिएँ, जसमा यहाँ अहिले सोद्धाखेरि 1 जना पनि आउनु भएको रहन्छ। त्यसो हुँदाखेरिमा अब यो अलिकति कमी हो कि जस्तो लाग्छ। दलितको कुरालाई मैले एकैछिन थाती राखेँ। म युवातिर केन्द्रित हुँदैछु। युवा भनेको देशको दक्ष जनशक्ति हो। उहाँलाई चाहिँ हामीले चाहिँ दक्ष जनशक्ति पनि बनाउनु पर्छ, भविष्यको कर्णधार पनि हुन्। हो बनाउनु पर्छ। वास्तवमा म्याग्दे गाउँपालिकाले अहिले गरिरहेको पनि छ आफ्नो चाहिँ क्षमता अनुसार र गर्दै पनि जानेछ भन्ने कुरो हाम्रो पार्टीले चाहिँ ठम्मै गरेका छौँ। अब पार्टीमा युवा नेता देख्न पाइन्छ कि पाइँदैन, के हुन्छ?
अब त्यसको लागि चाहिँ अलिकति यसो छ, युवा नेता पक्कै देख्न पाइन्छ, भिजन भएका जो जाँगर भएका एकदम देख्न पाइन्छ। हाम्रा नेपाली काङ्ग्रेसमा लोकतन्त्र पार्टी, यहाँ बोल्न पाइने, घुम्न पाइने, एक किसिमबाट स्वतन्त्र भएको भएर हाम्रो पार्टीमा धेरै अरू पार्टीबाट चाहिँ आउने क्रम धेरै जारी छन्। अस्ति मात्र हाम्रो केन्द्रीय सदस्य शङ्कर भण्डारीजी आउनुभएको थियो। त्यो कार्यक्रममा संयोगमा चाहिँ युवाहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ र यो पार्टीले गर्छ। अरू पार्टी भनेका त अब तपाईँको अहिले भर्खर देखिहाल्यो जुट्ने फुट्ने, अब त्योभन्दा अरू कामै भएन। त्यसो हुँदाखेरिमा एउटा चाहिँ राम्रो पार्टी भनेको नेपाली काङ्ग्रेस मात्रै हो भन्ने कुरो युवाहरूले अहिले चाहिँ सोचेका छन्। नेपाली काङ्ग्रेसले अन्य पार्टीलाई चाहिँ कसरी सहभागी गर्छ अथवा त्यो हातोमालो गर्छ कि गर्दैन विकासका कार्यहरूमा? एकदम विकासका हातेमालो गर्छ, सँगैसँगै अगाडि जाने भन्ने कुरो नेपाली काङ्ग्रेसको चाहिँ सोचाइ हुन्छ र गरि पनि राखेका छौँ। म्याग्दे गाउँपालिकामा हामीले विभिन्न पार्टीहरूसित सहकार्य गरेर विकासका क्रममा चाहिँ सहकारी गरिरहेका छौँ र गर्ने पनि छौँ। हाम्रो पार्टीको चाहिँ यो हामी आफैले मात्रै गरौँ, आफैले मात्रै खाऊँ भन्ने धारणा हुँदैन। हामी सबै मिलेर गर्नुपर्छ। विकास हामी सबैका लागि हो र सबैले गर्नुपर्छ भन्ने कुरो धारणा छ। सभापतिज्यू, यो मिठो कुरा राखिदिनु भयो, पार्टीका गतिविधि पनि राखिदिनु भयो, यहाँका म्याग्दे गाउँपालिकाका थुप्रै कुराहरू आफ्नो अनुभवहरू राखिदिनु भयो। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम धन्यवाद सरलाई पनि। यो गोल्डन आई टिभीले हामीलाई पनि यो मौका दिनुभएकोमा नेपाली काङ्ग्रेस म्याग्दे गाउँपालिका हार्दिक यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छ। धन्यवाद। जय नेपाल। आदरणीय दर्शकहरू, हामी आज तनहुँको म्याग्दे गाउँपालिकामा आइपुगेका छौँ। यहाँ समक्ष हामी राजनीतिक विशेषका कुराकानी राख्दै राजनीतिक दलहरू कसरी अगाडि बढ्दैछन् अथवा चाहिँ के अब स्थायित्व हुन्छ अथवा चाहिँ राजनीतिक स्थायित्व भयो भने साँच्चै विकास पनि हुने गर्छ। विकासलाई रोक्ने राजनीतिक अस्थिरताले पनि हो भन्ने तपाईँ हामीलाई जानकारी पनि छ। मसँग हुनुहुन्छ नेकपाका माओवादी केन्द्रका तनहुँ जिल्लाका सदस्य हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न चाहन्छु। सुखराम विश्वकर्मा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। के गर्दैछ पार्टीले अहिले? पार्टीले अब विगतमा अब अहिले तत्कालै त अब केन्द्रीय कमिटीको बैठक, स्थायी कमिटीको बैठक भएर केन्द्रीय कमिटीको बैठक बस्ने अवस्थामा छ। अब निर्देशन माथिबाट केन्द्रबाट जिल्लासम्म त निर्देशन केही आइपुगेको छैन तलसम्ममा। र दुई पार्टीबिच एकता भङ्ग भइसके पछाडिको अवस्थामा अहिले अब माथिल्लो निकायको विषयमा त्यति आधिकारिक जानकारी आइपुगेको छैन तल्लो तहको। अहिले म्याग्दे गाउँपालिकाका कार्यकर्ता चाहिँ अन्यलमा छन् नि त, उहाँलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ, अब के भन्ने, कसरी उहाँलाई चाहिँ निर्धक्कसँग पार्टीमा काम गर्नका लागि आग्रह गर्ने? होइन, यो अन्यल भन्ने कुरो राजनीतिमा अन्यलता हुँदैन। विचार आफ्नो ठाउँमा हुन्छ, सिद्धान्त आफ्नो ठाउँमा हुन्छ, नीति आफ्नो ठाउँमा हुन्छ, विधि पद्धति आफ्नो ठाउँमा हुन्छ। अन्यलता भन्ने कुरो चाहिँ हुँदैन। अन्यलता जहाँ हुन्छ कि विकासको लागि अब अपवाद खडा हुन्छ, जहाँ राजनीतिकको लागि अपवाद खडा हुन्छ, त्यहाँ नि अन्यलता हुन्छ। अब यता जाने कि उता जाने भन्ने पनि कार्यकर्ता माझ त छ नि अहिले। होइन, त्यो हुन सक्ला, कार्यकर्तामा त्यस्तो हुँदैन। त्यो मतदाताहरूलाई चाहिँ त्यो हुन्छ, विचार अलिकति नबुझेको अर्थमा, राजनीतिक नबुझेको अर्थमा चाहिँ त्यो हुनसक्छ। पूर्ण रूपमा राजनीतिक कार्यकर्तालाई चाहिँ त्यो हुँदैन। राजनीतिक कार्यकर्तामा चाहिँ किन भन्दा एउटा पार्टीको एउटा सक्षम अब आफ्नो तहबाट आफूले जति बुझिन्छ यो पार्टी ठिक छ, यो पार्टी गलत छ, यो पार्टीको विचार ठिक छ, यो पार्टीको नीति ठिक छ भनेर उसले आफ्नो पूर्ण जीवनमै राजनीतिमा सुम्पिदिइसके पछाडि त्यो राजनीतिक कार्यकर्तालाई चाहिँ त्यो अन्यलता चाहिँ हुँदैन। म्याग्दे गाउँपालिकाका कार्यकर्ताहरू, पार्टीका कार्यकर्ताहरूको चेतना स्तर यति विकास भइसक्यो कि पार्टी ठिक छ बेठिक छ भन्ने छुट्याउन सक्ने स्तर भइसकेको अवस्था हो? एकदम। यो कार्यकर्तालाई भन्दा पनि कार्यकर्ता त अब होला, कसैलाई पदीय स्वार्थको लागि, कसैलाई कोही ठिक छ भन्ने आफ्नो ठाउँमा होला, कसैलाई अब व्यक्तिगत स्वार्थ
राजनीतिक स्वार्थ, आर्थिक स्वार्थ हरेक कुरा बोकेर हिँड्नु आएको कोही राजनीतिक कार्यकर्ताहरू हुनुहुन्छ होला। उहाँहरूलाई चाहिँ अब नराम्रै काम गरे पनि राज्यले अर्थात् सरकारले नराम्रै काम गरे पनि आफ्नो पार्टीले नराम्रै काम गरे पनि अब यो ठिक छ भन्नपट्टि धलाउनु होला। तर विशुद्ध राजनीति गर्ने मान्छेले देशको राष्ट्रियता र राज्यको स्वामित्वको लागि काम गर्ने कार्यकर्ताले, असल कार्यकर्तालाई चाहिँ पार्टीमा चाहिँ यो अब गलतको विषयमा चाहिँ त्यस्तो चाहिँ हुँदैन। सुखरामजी, पार्टी कुनै पनि नराम्रो हुँदैन, त्यहाँ भित्रका व्यक्तिहरूको प्रवृत्ति नराम्रो हुन्छ भन्ने कुरालाई स्वीकार्नुहुन्छ? एकदम सत्य हो, ध्रुव सत्य हो। त्यसो भए तपाईँका पार्टीभित्रका व्यक्तिहरू प्रवृत्ति खराब भएका छन् या छैनन्? त्यो हुन सक्छ, ठ्याक्कै न। अब किन चाहिँ उ गर्नु पर्यो र कोही व्यक्तिहरू मैले अघि नै प्रशंसामा भनिसकेँ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको पार्टीले कसरी छानबिन गर्छ, त कसरी उहाँलाई चाहिँ सुदृढीकरणतर्फ लान्छ? अब यस्तो अब थाहा भएको विषयमा अब त्यो प्रमाण, सत्य तथ्य प्रमाणसहित भेट्टाए त पार्टीले कारवाही पनि गर्न सक्छ होइन। कारवाहीको अब सिलसिलामा अगाडि बढाउन पनि सकिन्छ, निष्कासन गर्ने हो कि निलम्बन गर्ने हो कि पार्टी सदस्यबाट पनि अब नराख्ने हो कि त्यो चाहिँ हुनसक्छ। तर अब थाहा नभइकन हल्लाको भरमा प्रमाण बिना प्रमाण चाहिँ त्यो चाहिँ अवस्था अलिकति दयनीय नै हुन्छ, त्यो चाहिँ गर्न नसक्ने अवस्था नै हुन्छ। माओवादी केन्द्रको कस्तो छ अहिले हाम्रो म्याग्दी गाउँपालिकामा कार्यकर्ताहरूमा उत्साह कस्तो भइरहेको छ, अथवा चाहिँ उहाँहरू कतिको हामी पुरानै पार्टी अथवा चाहिँ हाम्रो पुरानो पार्टी भयो भन्नेमा चाहिँ कतिको खुसी व्यक्त गरेका छन्? अब खुसी पुरानै पार्टी या अब नयाँ पार्टी भन्दा पनि विचार ठुलो कुरो हो जस्तो लाग्छ मलाई चाहिँ। माओवादी पार्टीले जुन 10 वर्ष सशस्त्र जनयुद्धबाट आएर जुन 64 सालमा स्पष्ट बहुमत ल्याइसके पछाडि पार्टी होला केही व्यक्ति केही अब विचार, हामी विचारले त हारेका छैनौँ है। जसले जे भने पनि पूर्वोक्त अब मित्रहरूले कसरी यसलाई बुझ्नु भएको छ, हेर्नु भएको छ। राजनीतिक विषयमा चाहिँ हामी अब होला अहिले हामी तेस्रो छौँ, तेस्रो अवस्थामा भइएको अवस्था होला। तर राजनीतिक अवस्थामा तेस्रो भए पनि हामी विचारको हिसाबले हामी फर्स्टै छौँ। किन भन्नुहुन्छ भने यो हामी अहिलेको अब त जनताले बुझिदिनु परेन भने, जनतालाई बुझाउन नसक्नु भयो कि, अथवा चाहिँ जनताले त एकचोटि त राम्रो माहौल अथवा चाहिँ राम्रोसँग मतदान त गरेको हो होइन, स्थानीय स्तरदेखि लिएर तपाईँको चाहिँ दिएको त हो नि। त्यसको कदर किन माओवादीले अथवा चाहिँ माओवादी केन्द्रले गर्न नसकेको, किन गर्न सक्दैन? किन जनताको मतलाई चाहिँ बुझ्न नसक्यो अथवा त्यो मूल्यलाई बुझ्न नसके हो कि? अब यसो भन्दिँदा कस्तो होला? जब देश संघीयतामा विभाजन, अब जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि देशमा अब कतिपय सिस्टमको कुराहरू थिए। पहिलो 64 सालमा नै अब चाहिँ झ्याप्पै चाहिँ एकैचोटि अब माथिबाट आएर हुने त केही नै होइन। विचार, त्यसलाई निरन्तरता दिने, त्यसलाई सिस्टम बसाल्ने, बिस्तारै अब त्यो 5-7 वर्षको पिरियडमा गर्ने कुराहरू, 8-10 वर्षको पिरियडमा गर्ने कुराहरू हो यो। अब निरन्तर अब चाहिँ अब कि हिजोको राजा रजौटाहरूले चाहिँ अब बाउले छोडी नातिले छाडी छोराले छाडी अब हुँदै हुँदै आएको भए चाहिँ त्यो विचार मिलाउन सकिन्थ्यो। अब 10 वर्षसम्म जनयुद्ध अब द्वन्द्वकालीन अवस्थामा जुन अब सङ्घर्षमा हुमिएकोलाई अब एकैचोटि निर्वाचनबाट संसदमा आइसके पछाडि अब त्यहाँभित्रका केही विषयवस्तुहरू, त्यहाँभित्रका केही आन्तरिक विषयवस्तुहरूलाई बुझ्न त जटिलै थियो होइन। त्यहाँभित्रका अब एक थरी साथीहरू त्यहीँभित्र पनि अब एउटा आफ्नो विचार विमर्शहरू फरक मत राख्नेहरू हुनुहुन्थ्यो। सबैजनालाई मिलाएर लिएर जानुपर्ने अवस्थामा चाहिँ अब त्यो सिस्टम बसाल्न चाहिँ अलिक गाह्रो नै हुन्छ। अब मलाई चाहिँ म्याग्दी गाउँपालिकाको विकासमा तपाईँको पार्टीको भूमिका के हुने? अब यहाँका जनताले तपाईँ कसरी सहयोग गर्नुहुन्छ? तपाईँलाई यहाँका जनताले सहयोग गर्यो, तपाईँको पार्टीलाई पनि गरेको छ, त्यो गुण त तिर्नु पऱ्यो नि। अब कसरी गर्ने म्याग्दी गाउँपालिकालाई चाहिँ, कसरी तपाईँ विकासमा सहभागी हुनुहुन्छ? अब या अन्य केही बाटाहरू? म त मेरो पार्टी भन्दा पनि अब सम्पूर्ण हाम्रा म्याग्दी गाउँवासीलाई मेरो पार्टीको तर्फबाट लगायत यहाँ अब गाउँपालिकाको तर्फबाट, अब स्थानीय सरकारको तर्फबाट र केन्द्रीय सरकार, प्रदेश सरकारको जुनसुकै तह र तब्काबाट भए पनि हामी राजनीति गर्ने साथीहरूले चाहिँ के बुझ्दिन पऱ्यो भन्दा सम्पूर्ण म्याग्दीवासी, सम्पूर्ण नेपाली जनता हाम्रै हुन्, विकास हाम्रै हो। पार्टी फरक भए तापनि आखिर चाहने जनताले चाहने विकासै हो। अनि जुन पार्टीले राम्रो अब बोलीले मात्रै होइन कि हामीलाई त चाहिएको विकासै हो, विकासको लागि आर्थिक नीति राम्रो ल्याइदिनु पऱ्यो, राजनीतिको लागि राजनीतिक नीति आफ्नो पार्टीले राम्रो गरिदिनु पऱ्यो, सामाजिक नीति राम्रो ल्याइदिनु पऱ्यो, सांस्कृतिक नीति राम्रो ल्याइदिनु पऱ्यो, धार्मिक नीति राम्रो ल्याइदिनु पऱ्यो। विभेदहरू हुन्छ नि, जातीय विभेद, म त एउटा दलितको बच्चा पनि परेँ होइन। अब म जातीय विभेद, आर्थिक विभेद, सामाजिक विभेद,
राजनीतिक विभेद कुनै पनि चिजलाई सम्पूर्ण अब तरिकाले परास्त गर्न सकियो भने चाहिँ म्याग्दीको राजनीति देशको राजनीतिको भविष्य चाहिँ छ, विकासको भविष्य पनि छ। म्याग्दी गाउँपालिकामा थोरै तपाईँले जातीय कुरा अथवा चाहिँ मुद्दा उठाइहाल्नुभयो, म त्यसैमा जोड्न चाहे कस्तो पाउनु भएको छ दलितको जनस्तर उठेको अथवा चाहिँ दलितको अवस्था जहीँको तहीँ छ, के छ? जहाँको तहीँ त छैन, यो केही सुधार त भएको छ। अब हिजोको इतिहासलाई कोट्याउने भने दलित एउटा आर्थिक स्तरले एकदम असाध्यै न्यून स्तरमा परेको एउटा त्यो त राज्यले अहिले थोरै सहयोग गरेको छ नि त। थोरै सहयोग त गर्यो, तर सहयोग तर तपाईँको नेतृत्वले तपाईँको पार्टीका भित्रका नेताहरूले सहयोग गरे कि गरेनन् भन्ने कुरा दोस्रो रह्यो कि? म त मेरो नेतृत्वले मेरो पार्टीले भन्दा पनि यो गरेकै अब मेरै पार्टीले हो जस्तो लाग्छ। किन भन्दा 10 वर्षीय जनयुद्धमा सायद जातीय नारा उठाएर नहिँडेको भए आज दलित यो अवस्थामा चाहिँ हुन्थेन। हिजो सामाजिक विभेद त थियो त, मन्दिर प्रवेश गर्न नपाउने, धारा कलधाराहरूमा प्रवेश गर्न नपाउने, अब जो सामाजिक अब अलि आवत जावत हुने ठाउँमा चाहिँ अब अलि धार्मिक तीर्थस्थलहरूमा अब स्वतन्त्र रूपले जान नपाउने। मलाई थोरै जोड्न मन लाग्यो, मलाई बडा रोचक कुरा गर्नुभयो। तपाईँको पार्टीले अथवा चाहिँ हाम्रो पार्टीले नै यो गर्यो भन्ने कुराकानी, पार्टीले मुद्दा मात्र उठायो होइन, एक आपसमा द्वन्द्व मात्र गरायो, समाधान दिएन भन्नेहरू पनि छन् तपाईँकै केही नेताहरूको। तर खासमा प्रवेश गर्नु नै ठुलो कुरा होइन कि दलितको आर्थिक अवस्था राम्रो, शैक्षिक अवस्था राम्रो, शैक्षिक स्तर राम्रो हुने बित्तिकै चाहिँ अन्त्य त हुन्छ नि, छुवाछुत अन्त्य हुन्छ, भेदभाव अन्त्य हुन्छ, विकास त यसै अगाडि आउँछ होला। विकास अब सबैभन्दा पहिला यो तपाईँले भन्नुभएको प्रश्नलाई अब अन्य राजनीतिक दलहरूले त भन्नुभयो होला आफ्नो ठाउँमा होला, तर एजेन्डा सुरुमा उठाइदिन पनि त गाह्रो थियो नि त। हिजो एजेन्डा बिन भएको दलित हो र नि त हामी त। आज छुवाछुत गर्न हुँदैन, जातीय विभेद गर्न हुँदैन भने त हिजो त इतिहासमा कुनै पार्टीले पनि उठाउनु भएको थिएन नि त हो। आज नेपालको गणतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पहिलो शहीद त दलितकै बच्चा दिलबहादुर रम्तेरै हुनुभयो नि। वास्तवमा उहाँहरू जस्ताको अब त्याग लगानी तपस्याले गर्दा आज पार्टी हिजो 64 सालमा पनि त्यही भयो। यो सङ्घीयता, यो गणतन्त्र, यो लोकतन्त्र ल्याउनलाई त दलितहरूको त ठुलो भूमिका त छ, चाहे राजनीतिक रूपमा होस्, चाहे आर्थिक रूपमा होस्, चाहे सामाजिक रूपमा होस्। त्यो कुरा त अन्यले दर्शकले पनि स्वीकारलान्, अन्यले पनि जनताले पनि स्वीकारला, म्याग्दी गाउँपालिकाले पनि स्वीकारला। तपाईँको पार्टीले स्वीकार्नु परेन ती कुराहरू? सहभागितामा तपाईँको चाहिँ शून्य छ त। जब तपाईँको स्थानीय स्तरमा चाहिँ दिनुपर्ने ठाउँमा टिकट दिँदैन, दिनुपर्ने ठाउँमा चाहिँ त्यो पनि सदस्यमा मात्र उठाउँछ, जहाँ चाहिँ केही बोल्नै नपर्ने, सिग्नेचर मात्र हान्नुपर्ने ठाउँमा मात्र चाहिँ स्थान दिएको अवस्था छ। यो कतिपय विषयमा यो अब टिकट नदिएको भन्ने अवस्थामा चाहिँ हुँदैन। के दलित जित्न सक्दैन? दलितलाई होइन, यो भ्रम हो है। हाम्रो दलितलाई टिकट नदिएको अवस्था अब नदिएको भन्दा पनि त्यो चाहिँ भ्रमै हो। अरू अन्य पार्टीबाट समानुपातिक समावेशिताले आफ्नो ठाउँमा एउटा कुरा जोड्न चाहन्छु। म दलित भन्दाखेरि अप्ठ्यारो महसुस हुँदैन अथवा चाहिँ हामी आफै पीडामा परिरहेछौँ भन्ने फिल हुन्छ कि हुँदैन? किनभने त्यो भनिराख्नुपर्ने आवश्यक छैन। किनभने एउटा विद्वानको भनाइ के थियो अथवा चाहिँ एउटा वैज्ञानिक, सबैको माइन्ड चाहिँ बराबरै हुन्छ। कसैले त्यसलाई बढी घोल्छ र आफूलाई चाहिँ त्यो लेभलमा पुर्याउँछ, कसैले कम घोल्छ र त्यो लेभलमा रहन्छ भन्ने कुराकानी रहेको छ। अब हामी कम्पिटिसनमा जानुपर्छ। अब हामी त जन्मिँदाखेरि त बराबरै भएर जन्मेको, किन हामीले चाहिँ आफूलाई चाहिँ दलितको ट्याग दिइराख्नुपर्ने? यी कुराहरू चाहिँ यो दलितको ट्याग त्यति उचित हो जस्तो लाग्छ कि लाग्दैन? मलाई अहिले प्रश्न असाध्यै गम्भीर प्रश्न सोध्नुभयो तपाईँले। मलाई यो हिन्दू ब्राह्मणवादी राज्य सत्तामा जुन अहिले हामीले दलित भनेर तेस्रो दर्जाको नागरिकको हैसियत दिनुभएको छ, वास्तवमा यो सरासर गलत छ है। यो मलाई अलिकति असहमत 2072 सालको संविधानमा पनि यसमा मैले असहमत पनि जनाएको थिएँ। जिल्लाको उसमा म त सानो कार्यकर्ताको हैसियतले राज्यले मेरो प्रसङ्ग हिजो त दलित भन्ने शब्द थिएन। कामी, दमाई, सार्की, पोडे, च्यामी आफ्नो ठाउँमा थियो। जब 72 सालको यो संविधानमा के आयो भन्दा कामी, दमाई आखिर त्यही दलितै हो भन्ने त्यो एउटा त पर्यो। विशेष अधिकार त अब राज्यबाट त आयो होइन। तर म यसमा दलित भन्ने त म त दलित भन्ने शब्द त मन पराउँदिनँ। संविधान हामी कसरी दलित भयौँ? नेपालमा अर्थात् जम्मा 2टा जात छ। एउटा लैङ्गिक सम्बन्ध भनेको 2टा छ कि महिला पुरुष। म जोड्न मलाई यसलाई चाहिँ थोरै इक्जाम्पल दिन चाहन्छु, यसलाई अन्यथा नलिदिनु होला। बिनबहादुर विश्वकर्मा छन् नि त, हजुर, उहाँको क्षमताका अनुसार चाहिँ उहाँ चाहिँ हुनुहुन्छ, एउटा स्थान बनाउनु भएको छ है। क्षमता त हो नि, क्षमतालाई त सम्मान गरिँदो रहेछ त, समाजले गर्दो रहेछ त।
त्यसभए हामी क्षमतामा चुकेका हौँ दलित क्षमता एकदम सरासरी यो ठिक हो। क्षमता किन भन्दा हामी त्यसो तपाईँको पार्टीले तपाईँको उसले चाहिँ क्षमता विकासमा ध्यान दिएको भए राम्रो हुन्थ्यो कि? ध्यान यस्तो भयो कि अब इतिहासको कालखण्डमा हेर्नु न कुनै बेलामा स्कुल पढ्नै नपाउने अवस्था थियो कि थिएन? दलितको बच्चाहरू स्कुल जान नहुने, स्कुल गएपछि उसले राम्रा कुरा सिक्ने भए, राम्रा कुराहरू अब बोल्ने भए, बोल्न सकेपछि अहिले त 12सम्म पनि दलितलाई चाहिँ निःशुल्क गरेको अवस्था छ। अहिलेको परिवेश हेर्ने हो भने त धेरै परिवर्तन भएको छ। अब अहिले 12 पढ्न दिएर अहिले 12 पढेर अहिले नै टिकट पाउँछ र अहिले त्यो ठाउँमा पुग्छ भन्ने केही छ र? प्रमाण अब त अहिले 12 पढिसकेपछि अहिले केही अब त्यो आफ्नो ठाउँमा पुगिसक्यो। कर्मिक रूपमा चाहिँ विकास हुँदैछ बिस्तारै। किन भन्नुहुन्छ? तपाईँको पार्टीले पनि त्यसलाई चाहिँ कर्मिक रूपमा निरन्तरता दिएको छ। एकदम दलितको चाहिँ अब दलितलाई आर्थिक स्तर कसरी बनाउने, सामाजिक राजनीतिमा कसरी अगाडि बढाउने, आर्थिक अनि त्यसपछि शैक्षिक अवस्था कसरी सुधार्ने, जबसम्म दलितहरूलाई माथि उखाल्नाले सबभन्दा पूर्ण शक्ति अब एकदमै चाहिँ सुधार्न पर्ने अङ्ग भनेको शिक्षा हो। जबसम्म मान्छे शिक्षित हुँदैन, जबसम्म शिक्षित हुँदैन तबसम्म उसले राजनीतिक जुनसुकै अवस्थामा पनि माथि जान सक्दैन। चाहे आर्थिक क्रान्ति होस्, चाहे सामाजिक क्रान्ति होस्, चाहे राजनीतिक क्रान्ति होस्, चाहे जुनसुकै बाटो आफू हिँड्ने बाटो अगाडि जबसम्म अगाडि बढिरहन्छ तबसम्म शिक्षाको खाँचो पर्छ। हामी दलितहरू के भयौँ त भन्दा हिजो सामाजिक रूपले आर्थिक समग्र रूपमा हामी यसरी बुझौँ। सर्टकटमा थोरै मैले यहाँको कुरा छुट्टै, सबै पार्टीले सबै राजनीतिक दलले चाहिँ दलितका हक अधिकारका लागि अथवा चाहिँ उहाँको शैक्षिक स्तरका लागि उकास्नका लागि पर्नुपर्छ, यति बुझ्यो भने सहज हुन्छ। यहाँले मिठो कुरा गरिदिनु भयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँको कार्यक्रमलाई पनि धन्यवाद। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको जिल्ला कमिटीको सदस्य अर्थात् म्याग्दे गाउँपालिकाको यस कार्यक्रममा बोलाइदिनु भएकोमा यहाँको परिवारहरूलाई, टेलिभिजनको सम्पूर्ण परिवारहरूलाई धन्यवाद दिँदै मेरो आफ्नो 2 कुरा यहीँ राखिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। यहाँ समक्ष हामी राजनेता अथवा चाहिँ नेतृत्व तहमा रहेका व्यक्तित्वहरूसँग कुराकानी राख्दैछौँ। अहिले भने छोटो व्यापारिक विश्राममा जान चाहन्छौँ, त्यस पश्चात पुनः उपस्थित हुने नै छौँ, प्रतीक्षा गर्नुहोला। मेरो मन छ सिँगार्छु म यसलाई, एउटा मेरो मन छ सिँगार्छु म यसलाई। उसले भनोस् तिमी जुन हौ, तिमी फुल हौ, तिमी नै माया। Bindesuri Home Center and Furniture for all. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Vishal Bazar. Our services: nail extension and refill remove, eyelash extension, eyelash lifting, microblading, manicure pedicure, full body waxing, bikini wax, makeup, facial treatment, hair care, hair color, haircut and more. Join our courses: nail technician, microblading, manicure pedicure, eyelash extension, eyelash lifting, makeup and hairstyle with hairbrush makeup, haircut, full body wax including bikini wax, micropigmentation. CG Brows and Nails Training Institute, Chibledunga Pokhara, opposite to Vishal Bazar. Contact 061-536-430 and 461-974, 9826104628 and 9856026492. विगत 12 वर्षदेखि अन्नपूर्ण सुपरमार्केटभित्र रहेको डिएस ह्याङ्गर एन्ड डमी हाउस अब नयाँ उत्साह सहित पन्थीगल्ली सर्वेश्वर मार्ग पन्थीरेरी अगाडिको घर एक तला माथि सुरु गरिएको जानकारी सम्पूर्ण ग्राहक वर्गमा गराउँदछौँ। हामी कहाँ ह्याङ्गर, च्यानल डमी, ब्राकेट, लुगा स्ट्यान्ड डमी, फुल डमी, हाफ डमी, बेबी लेडिज पाइनुका साथै सम्पूर्ण पसल डेकोरेसनका सामानहरू पाइन्छ। साथै नयाँ पुराना पसल डेकोरेसन गर्नु परेमा हामीलाई सम्झिनुहोस्, फिटिङ सम्बन्धी काम हामीबाटै हुन्छ। सम्पर्क डिएस ह्याङ्गर एन्ड डमी हाउस, सर्वेश्वर मार्ग पन्थीगल्ली पोखरा। फोन नम्बर 061-3530-496, मोबाइल नम्बर 9856 29842, 98-462 03080। प्रोप्राइटर दीपक प्रसाद शर्मा। पोखरा
पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कशप तथा कार वाशमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वाशका साथै रभिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कशप तथा कार वाश, सिर्जना चोक पोखरा, 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवनन्द बस्याल 9806 13506, मधुसूदन बस्याल 9806 70481, बालकृष्ण बस्याल 9851 81437। कृपया एक पटक सेवा गर्ने मौका दिनुहोस्। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98460 32154। Experience of the purity of nature. Lotus Spring Water, Pokhara 26 Rakhidara. Contact 981911 6170 98560 4193. Natural test with purity. आरोग्यधाम होमियोप्याथिक हस्पिटलमा निको भएका रोग र समस्याहरू: एक हर नचल्ने, मुख बाङ्गो हुने, बोल्न नसक्ने, बात, हाड जोड्ने, नसाका रोगहरू, युरिक एसिड, हड्डी खिएको, नसा च्यापिएको, ढाड दुख्ने, पाइल्स, दिशा गर्न गाह्रो हुने, दिशा गर्दा रगत आउने, मासु पलाएको, फिसर, फिस्टुला, पिनास तथा नाकको एलर्जी, रुगा लागिरहने, दम बढ्ने, हाच्छिउ आउने, दम रोग, खोकी लागिरहने, कपाल झर्न तुरुन्तै रोक्ने, उमार्ने, लामो बनाउने, छालाका हरेक समस्याहरू, डन्डीफोर, चिलाउने, कालो पोतो आदि, महिनावारी गडबडी तथा स्त्री रोगहरू, टन्सिल, हात खुट्टामा आउने मुसा, पेटका नयाँ तथा पुरानो रोगहरू, ग्यास्ट्रिक, अल्सर, कब्जियत, भोक नलाग्ने, पेट पोल्ने, फुल्ने, अमिलो पानी आउने, मृगौलामा पत्थरी पर्ने जस्ता समस्याहरू आदि, उच्च रक्तचाप, सुगर र थाइरोइड जस्ता समस्या भएमा तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क आरोग्यधाम होमियोप्याथिक हस्पिटल प्राली तथा आरोग्य होमियो फार्मेसी, पोखरा 10 इन्द्रचोक, पोखरा रङ्गशाला नजिकै 24 घण्टा सेवा भइरहने जानकारी गराउँदछौँ। Hello students, are you planning for abroad study for your bright future? No need to worry about it. We provide you the best IELTS, TOEFL, PT course for fulfill your dream to study in Australia, America, Canada, Europe or Japan. The best and counseling service about your choice of the study with any destination of the world. Visit us at our office, Genius Education and Multi-Service Prali, New Road, Darbar Marga, Pokhara. Contact us 061 530 711. Mobile 98460 44555. पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको कार्यक्रम मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। हामी आज तनहुँ आइपुगेका छौँ। तनहुँको म्याग्दी गाउँपालिकामा आइपुगेका छौँ र यहाँका उपप्रमुखसँगको कुराकानी म जोड्न चाहन्छु। मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका तनहुँ जिल्लाका पूर्व जिल्ला सचिवज्यू पनि हुनुहुन्छ र
म्याग्दी गाउँपालिका उपप्रमुख हुनुहुन्छ बालकृष्ण घिमिरेजी हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। स्वागत, धन्यवाद। सर्वप्रथम त म यो गोल्डन टेलिभिजनलाई म्याग्दी गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। के चल्दैछ अहिले हाम्रो गाउँपालिकाको कामहरू कार्यगतिहरू के भइराखेको छ? म्याग्दी गाउँपालिकाको खास गरेर हामीले निर्वाचित भएर आइसकेपछि गाउँपालिकाको विभिन्न अब ऐनहरू कानुनहरू बनाउने कामहरू हामीले गरेका छौँ। त्यस्तै गाउँपालिकाको यो पञ्चवर्षीय 10 वर्षीय अद्यावधिक वार्षिक योजनाहरू चाहिँ निर्माण गरेका छौँ। त्यस्तै विभिन्न चाहिँ दैवी प्रकोप, त्यसपछि पर्यटनका, त्यसपछि शिक्षाका हामीले चाहिँ कार्यविधिहरू बनाएका छौँ होइन। त्यसरी के अरे कार्ययोजनाहरू बनाएका छौँ। त्यस्तै म्याग्दी गाउँपालिका आइसकेपछि सबैभन्दा ठुलो कुरा यो म्याग्दी गाउँपालिका तनहुँको 10वटा स्थानीय तहमध्ये साबिक 3टा गाउँपालिका छाङ, जामुने र मनपाङ मिलेर बनेको यो गाउँपालिका हो। यो गाउँपालिकाको क्षेत्रफल 115 वर्ग किलोमिटर छ र 7वटा वार्ड यो गाउँ छन् यो गाउँपालिकामा। र यसको खास गरी यो गाउँपालिकाको जनसङ्ख्या चाहिँ हाम्रो साबिक 68 को जनगणना अनुसार 22,500 हो। र यो जनसङ्ख्या चाहिँ यहाँ जनजाति, बाहुन, क्षेत्री र दलितहरूको खास अनथर्डै कम्पोजिसन छ। अझै धेरै बाहुल्यता समग्र रूपमा के बुझौँ भने हाम्रो विकासका कार्यहरू हुँदैछन्। 1 वर्ष हामी अन्यलमा पऱ्यौँ। जनप्रतिनिधि चुनाव अथवा जितिसके पश्चात 1 वर्ष अन्यल रह्यो र अहिले चाहिँ तीव्र गतिले विकास हुँदैछ। अन्यल भन्नाले अन्यल हामी चाहिँ अन्यलमा होइन। हाम्रो चाहिँ यो अहिलेको नयाँ 72 को संविधान बनिसकेपछि 72 को संविधानले राज्यको 3टा शासकीय स्वरूपहरू निर्धारण गर्यो, संघीय, प्रदेश र स्थानीय तह। अब हामी स्थानीय तहले कुनै पनि कानुनहरू निर्माण नगरिकन हामीले आफैले कानुन र काम गर्न नसकिने, तर सङ्घ र प्रदेशले कतिपयहरू कानुनहरू निर्माण नगरिदिएको अवस्थामा चाहिँ हामीले कतिपय कामहरू गर्न त्यसबाट पनि कठिनाइ भयो। अर्को कुरा नयाँ संरचना भएको हुनाले हामीले नयाँ संरचनागत रूपमा चाहिँ काम गर्दाखेरि जस्तै गाउँपालिकाको प्रशासनिक भवनहरू, वडा कार्यालयहरू व्यवस्थापन गर्न पनि हामीलाई केही समय लाग्यो। र अर्को कुरा हामी अहिले नयाँ संरचनामा छौँ। किन हिजोको जस्तो यो गाउँ गाविस होइन, यो चाहिँ गाउँपालिका हो। यसलाई थुप्रै अधिकारहरू संविधानले नै एकल अधिकार 22वटा सूची एकल अधिकारहरू छ। त्यसमा चाहिँ आफैले कानुन बनाएर त्यो चाहिँ उ गर्न सक्छ होइन। त्यसकारण ती कुनै पनि कानुन नबनाइकन हामीले काम गर्न केही पनि नसकिने र कानुन बनाउँदाखेरि भने हामी पनि अनभिज्ञ भएको थुप्रै कुराहरू चाहिँ हामीले पनि सिक्दै जानुपर्ने, ती निर्माण गर्ने चरणमा एकापट्टि छ भने अर्को कुरा हामीले चाहिँ त्यो विगतमा हिजोको अवस्थामा रहेको विभिन्न किसिमका विकास निर्माणका पूर्वाधारहरू जस्तै छन्। उदाहरण भन्नुहोस् न, हामी निर्वाचित भएर आइसकेपछि हाम्रो साबिकमा 3टा मात्रै स्वास्थ्य चौकी थियो। हामीले 7वटै वार्डमा स्वास्थ्य केन्द्रहरू स्थापना गऱ्यौँ भने नीतिगत निर्णय गरेका थियौँ। त्यो अहिले पुरा भइसक्यो, नेपाल सरकारले पुरा गरिसक्यो। त्यस्तै हामीले थुप्रै बाटाहरू छन्। हामीले ती बाटाहरू चाहिँ गाउँपालिका स्तरीय बाटाहरू, खास गरेर हाम्रो रणनीतिक योजनाका बाटाहरू छन्। त्यसलाई चाहिँ कुन चाहिँ बाटालाई चाहिँ त्यसलाई पहिलो प्राथमिकता दिएर त्यसलाई कालोपत्री गर्ने, कसलाई ग्राभेल गर्ने, कसलाई ट्र्याक खोल्ने भन्ने हामीले त्यो सबै रणनीतिक योजनाहरू हामीले बनाएको छौँ। त्यो छलफल गर्दाखेरि पनि हामीलाई केही टाइम लाग्यो। अरू थुप्रै अब पुरानो चाहिँ नगरपालिका गाउँपालिकाहरूको नीतिगत निर्णय गर्ने पहिले भइसक्यो भनेर व्यवस्थापन भयो हुनाले त्यहाँ उहाँहरू जाने बित्तिकै काम सुरु गर्न पाउनुभयो। उदाहरणमा त म एउटा अरू पनि थप्छु। घर नक्सा पास त नेपालको सबै सहरहरूको एउटै छ। 72 पछिको भूकम्पको मापदण्ड, घर बनाउने मापदण्ड काठमाडौँ महानगरपालिका, पोखरा महानगरपालिका र 753 गाउँ स्थानीय तहमा एउटै हो। अब हामी त्यो काम पनि नयाँ सुरु गर्न पर्यो। अब त्यो गर्दाखेरि हामीले ती सबै कहाँ कस्तो गर्ने, कसरी नीतिगत निर्णय, कुन बाटोलाई कति चाहिँ त्यसको हुन्छ नि, बाटोको पनि मापदण्ड हुन्छ, बाटोका मापदण्ड, यी सबै यावत कुराहरू गर्दाखेरि चाहिँ हामीलाई पहिलो वर्ष चाहिँ त्यो एउटा उसले खाइदियो बस्यो होइन। दोस्रो वर्ष हामीले चाहिँ धेरै कुराहरू रणनीतिक कुराहरू निर्णय गरेर पनि हामीले कार्यान्वयनमा हामीले लगिसक्यौँ। हामी आउँदाखेरि हाम्रो गाउँपालिकामा पृथ्वी राजमार्ग बाहेक 1 मिटर पनि कालोपत्री थिएन। अहिले हामीले कमसेकम अहिले यो पटक मात्रै हामीले यो साल मात्रै हामीले 6 किलोमिटर कालोपत्री गरिसकेका छौँ हाम्रो गाउँपालिकाले को तर्फबाट होइन, त्यो प्रदेशको केन्द्रको बाहेकै। त्यस्तै हामीले अरू शिक्षाको क्षेत्रमा पनि थुप्रै हामीले पूर्वाधारका कामहरू गरेका थियौँ। जस्तै शिक्षा हामी आइसकेपछि हाम्रो गाउँपालिकाभित्र रहेका थुप्रै विपन्न बच्चाहरूलाई हामीले के देखायौँ भने
अब खानपिनको अभावको कारणले चाहिँ बच्चाहरू चाहिँ अलिकति सरकारी स्कुलमा पनि अलिकति बच्चाहरूको अभाव, खास गरेर दुर्गम डाँडाको भेगौँ भनेर हामीले आउँदाखेरि पहिल्यै वर्षमा हामीले निर्णय गरेका थियौँ कि 1 कक्षादेखि 5 कक्षा, शिशुदेखि 5 कक्षासम्मका हाम्रो 21वटा विद्यालयमा चाहिँ हामीले दिवा खाजा प्रति विद्यार्थी 15 रुपियाँको दरले सुरुको वर्ष दिएको थियौँ। तर नेपालमा त्यो फर्स्टै हो होइन, किनभने त्यो हामीले शिक्षामा पनि त्यसरी त्यो बच्चाहरूको लागि त्यो पोषणयुक्त आहार र विद्यालयमा अलिकति ड्रप आउट चाहिँ कम होस् भन्ने हिसाबले हामीले त्यो काम गरेका थियौँ। त्यस्तै अरू थुप्रै अब नीतिगत निर्णयहरू गरेर हामीले त्यो जग बसाल्यौँ। समग्र रूपमा चाहिँ यसरी बुझ्दा कस्तो होला, विकासका कार्यहरू भइराखेका छन्, अझै समय बाँकी छ। बाँकी अब हाम्रो चाहिँ अब कार्यकाल धेरै छैन भनौँ न। अब कार्यकाल त्यो भित्र चाहिँ हामीले चाहिँ जे जनतालाई भनेका थियौँ त्यो कार्यहरू पुरा गर्ने तयारी अथवा चाहिँ त्यसम्म पुग्छौँ, मिट गर्छौँ। तपाईँले मेरो पृष्ठ म चाहिँ 2049 सालमा पनि साबिक जामुने गाउँपालिका गाविसको अध्यक्ष भइसकेको होइन। म चाहिँ त्यतिखेरै गाविसको अध्यक्ष भइसके हुनाले मैले यो खास यो प्रशासनिक नीतिगत केही अब अलिकति ज्ञान चाहिँ मैले त्यतिखेर पनि बटुलेको थिएँ, थोरै भनौँ न। त्यो अहिले चाहिँ त्यसकारण त्यो अहिले चाहिँ प्रयोग गर्न पाइयो। तर के हो भने अब त्यो ज्ञान मात्रै पूर्णता होइन, अहिले थप चाहिँ ज्ञान आवश्यक किन पऱ्यो भने यो हामीलाई त्यो अधिकार दिएको छ नि, त्यो अधिकारले पऱ्यो। र अहिलेको अवस्थामा हामीलाई अधिकार चाहिँ को लडाइँले पनि केही अग्गु भइरहेको छ होइन। हामी अहिले प्रदेशमा पनि केही हाम्रो अधिकारको विषयमा हामी छिनाझप्टी भइरहेछ होइन। हामीले यो हाम्रो भन्छौँ तर उहाँहरूले आफ्नो भन्नुहुन्छ होइन। त्यस्तो कुराहरू थुप्रै कुराहरू छन्। र अर्को कुरा यो अन्यलताका बिचमा तपाईँ विकास गर्दै हुनुहुन्छ, हामीले यसरी बुझौँ। ठिक छ, विकास हुँदै विकास त जनताले भन्ने कुरा हो। अब यहाँ जनता पनि कस्तो छ भने अहिले चाहिँ हाम्रो होल नेपालमा चाहिँ कस्तो यो बिचको मध्यमवर्गीय अलिकति टाठा वर्गको क्याप्चरमा समाज छ होइन। किनभने तलको जगको मान्छेले धेरै कुरा थाहा पाउँदैन। थाहा पाउन दिने चाहिँ अहिलेको प्रविधिहरू, अहिले हामी के भन्छौँ भने हिजो चाहिँ हाम्रा सूचना दिने तरिका म त्यही जोड्न आउँछु, म त्यही आउन चाहन्छु। सरले ठ्याक्कै समात्नुभयो। मैले कुरा राखेँ यहाँको चाहिँ व्यावसायिकसँग केही कुराकानी राख्दाखेरि साँच्चै भन्यो भने स्थानीय सरकार व्यवसायिकै करबाट चल्ने पनि हो। उहाँले तपाईँहरूले विकास गर्ने हो। तर ती स्थानीय व्यवसायहरूले चाहिँ उहाँलाई यो पनि जानकारी छैन कि हामीले दिने तालिम अथवा चाहिँ स्थानीय सरकारले दिने तालिम के हो, महिलाहरूको लागि बजेट कति छुट्याइन्छ, महिलाहरूले चाहिँ त्यो बजेट पाउँछ कि पाउँदैन, यी कुराहरू चाहिँ थुप्रै महिला दिदीबहिनी, उद्यमी महिला दिदीबहिनीलाई चाहिँ जानकारी रहेनछ। यो के कारणले चुक्यो, अथवा चाहिँ हामी चुक्या हौँ कि अथवा चाहिँ उहाँहरू चुक्नु भयो कि जानकारीमा चाहिँ हामी त्यही कुरा मैले पुर्याउँदैछु ठाउँमा। हाम्रो परम्परा के छ, हाम्रो समाज त्यसको क्याप्चरमा छ। एउटा हामीले तालिमहरू विभिन्न प्रकृतिका तालिमहरू हुन्छन् होइन। ती तालिमहरूमा हामीले सूचना प्रवाह गर्ने, सूचनाको प्रविधिहरू अहिले फरक छ। हिजोको जस्तो गाउँमा चाहिँ अब अहिले भाषा भन्नु मिल्दैन होइन। मान्छेले घोकालेर सूचना जाहेर गर्ने त अहिले कम छ। अहिले सूचना भनेको के भने हामीले सार्वजनिक सूचना गरिदिन्छौँ, सार्वजनिक सुनवाई गर्छ, त्यो तालिमहरू गर्छन् उपभोक्तालाई। त्यसपछि आएर त्यस्ता वर्गका मान्छेहरूलाई चाहिँ जो महिला हुनुहुन्छ, दलित हुन्छ, अपाङ्ग हुन्छ, सबै हुन्छ, भेला हुन्छ, बैठक हुन्छ, गोष्ठी हुन्छ, अनि त्यहाँ जानकारी गराउँछौँ। भएन भने हाम्रो चाहिँ गाउँपालिकाको आफ्नै चाहिँ सूचना प्रणाली छ। हामी सबै कानुन पास गरेका कानुनदेखि वार्षिक कार्ययोजना त्यहाँ चाहिँ हालिदिएका छौँ होइन। अनि वडामा सार्वजनिक सूचना नगरिकन हामीले कुनै कार्य गर्दैनौँ। तर त्यो कुरो कसले चाहिँ भन्दैन भने सबै कुरो थाहा छ, तर त्यही मान्छेले थाहा छैन भन्ने। र अब के भन्छ भने हाम्रो समाजमा त के भने एउटा समस्या के छ भने मलाई थाहा छैन भनिदिएपछि सबै कुराको मुक्ति हुन्छ भन्ने चाहिँ एउटा मानसिकता छ क्या होइन। व्यवसायिकहरूको कुरा के छ, व्यवसायिक अब हाम्रो समाजमा 2-3 थरी छ। नेपालभरि यो उपाध्यक्षको काम चाहिँ कानुनले त्यो पनि अधिकारी के दिएको छ भने 2-3टा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ क्या हामीलाई। एउटा चाहिँ तपाईँको न्यायिक समिति, संविधानमै लेखिदिएको छ, त्यो चान्चुने कुरा होइन, ठुलो कुरा छ त्यो। अर्को चाहिँ यो राजस्व परामर्श समिति भन्छ, कति पैसा उठ्छ त्यसको स्रोत सुनिश्चित गर र पेस गर भन्छ। अर्को चाहिँ तपाईँको योजनाहरू चाहिँ भयो भने अनुगमन गर भन्छ, त्यहाँ कहीँ तलमाथि भयो भने त्यसको चाहिँ चेक गर्ने भन्छ होइन। अब हामीले व्यवसायिकहरू हाम्रो त्यो समितिमा सदस्य हुनुहुन्छ। राजस्व परामर्श समितिमा कानुन त
प्रत्येक स्थानीय तहको स्थानीय इकाइ उद्योग वाणिज्य सङ्घको सभापति चाहिँ त्यो इकाइको सदस्य हुन्छ। मिटिङमा नि बस्छ, सबै थोक गर्छ र हामीले उसैबाट लिइन्छ कि त्यो सूचना कुन व्यवसायलाई कति कर लाउने, उसको व्यवसाय कस्तो, व्यापक छलफल गरेर हामीले तय गरिन्छ हैन। त्यसपछि त्यो के हुन्छ, लागू हुन्छ। लागू हुन त हामी त्यो सेक्टरको मान्छेलाई लिएर आएर इन्भल्भ गराउने हो हैन। महिला कुनै चाहिँ महिलाहरू भनेर होल महिलालाई हामीले भन्न सकिँदैन है। ती महिलाका नि नेतृत्व गर्ने मान्छेहरूलाई ल्याउने हो हैन। व्यावसायिक नेतृत्व गर्ने मान्छेलाई ल्याउने हो। अनि तिनैको सूचना मध्ये तिनीहरूले फङ्सन राम्रो गर्यो भने अनि त्यसले चाहिँ सूचना त्यो आफ्नो वर्गमा सूचना पनि पुर्याउनु हो। अब यहाँ कुरा के छ भने त्यो तिर्ने कुरामा है, अब हाम्रो त के छ भने यस्तो छ नि, एउटा 10-20 रुपियाँ चाहिँ तिरो चाहिँ बढायो भने उसको हिजोको भ्यालुएसनको जग्गा 1 लाख रुपियाँ बनेको चाहिँ अहिले 20 लाख पुगिसक्यो। अहिले 20 रुपियाँ बढायो भने ल धेरै करले सारा मेरो तिरोले चाहिँ यहाँ गाउँपालिकाका या उसका फलानाका राजनीति गर्ने मान्छेहरू सारा देश मेरोले चलाछ, मेरा केही सुविधा भएन भन्छ, तिरेको छ 20 रुपियाँ भएन। त्यसो भएर के हुन्छ भने त्यो कन्ट्रिब्युसन कति छ त्यो व्यवसायिकवालाले थाहा पाउनु। त्यो वर्ग चाहिँ किन जिम्मेवार हुनु पर्यो भने राज्यको धेरै स्रोत र साधन हामीले चाहिँ उद्योग व्यवसायबाट लिने भएको हुनाले जतिसक्दो धेरैको छाम पुर्याउनु फैलाउनु पर्यो। अब त्यो कुरामा चाहिँ हामीले त्यसको पनि सेक्टर गर्न चाहिँ अहिले हामी कम्ती चाहिँ हामी सूचना जारी गरेका छौँ। हामीले अहिले के भने बलपूर्वक कानुनी रूपमा अब ती व्यवसायहरूले चाहिँ सहज बनाइदिनु पऱ्यो कि अथवा चाहिँ सहज बनाइदिनका लागि कसरी जान चाहनुहुन्छ? गुनासो त ती छन्। अब गुनासो सुन्दाखेरि अथवा चाहिँ ती गुनासोहरू यसरी 1-2 मास फैलिँदाखेरि पक्कै पनि स्थानीय सरकारले चाहिँ राम्रो काम नगरेको हो कि भन्ने पनि हुनसक्छ। तर स्थानीय सरकारले गरेका राम्रो काम पनि आएका छन्। यसको अर्थ यो होइन कि राम्रो कामहरू गरेको बाटाघाटाका कुराहरूदेखि लिएर शैक्षिक स्तरका कुराहरू पनि आएका छन्। तर हामीले ती गुनासोलाई सुन्छौँ अथवा चाहिँ सुनेर तिनीहरूको समाधानतिर जान्छौँ कि जाँदैनौँ? के हुन्छ सर? अब होइन, गुनासो त हामीले सुन्नै पर्छ। त्यही गुनासो सुन्ने भनेर हामीले प्रत्येक वर्ष 2 पटक सार्वजनिक सुनवाई गर्छौँ मान्छे भेला गरेर होइन। अब यो चैतको पहिलो हप्ता हामी यो सालको गर्दैछौँ, वार्षिक अर्धवार्षिक सबै गर्छौँ। अनि योजनाको कुरा गर्दाखेरि त्यहाँ सार्वजनिक सुनवाई गर्नै पर्छ। त्यो काम सम्पन्न भइसकेपछि यति पैसा आयो त्यो अहिले हाम्रो नीतिगत निर्णय त 3 लाखभन्दा बढीको योजनामा हामीले बोर्डै टाख्नुपर्छ होइन। यति समयभित्र यो अध्यक्ष यो त्यो बोर्डमा चाहिँ उसको नाम लेख्नुपर्छ, त्यो गाउँपालिकाले कति पैसा दिएर चाहिँ या प्रदेशको या केन्द्रको कति हो, केमा खर्च हुने हो, स्पष्ट चाहिँ अहिले चाहिँ बोर्ड टाँस्या हुनैपर्छ। पोस्टै टाँस्नुपर्छ। बोर्ड नटाँसिकन हाम्रो चाहिँ त्यो काम सुरु हुँदैन, त्यो सम्पन्न पनि हुँदैन। अनि त्यो जनतालाई त्यहाँ बोलाउनुपर्छ, त्यो सरकारवालालाई। त्यसपछि त्यसको जानकारी गराउनुपर्छ। यो चाहिँ प्रक्रिया छ। त्यो प्रक्रिया पुरा गरेपछि मात्रै सार्वजनिक गरेपछि सबैलाई जानकारी गराउने हाम्रो प्रक्रिया छ। तर हामीले सबैको गुनासो एड्रेस गर्न गाउँपालिका अहिले स्थानीय सबैभन्दा नजिकको सिंहदरबार भन्छ नि एउटा भन्दाखेरि सबैको कुरा सुन्न पर्ने। अब किनभने यहाँ हामीले यसो विचार गरेका छौँ, सङ्घीय र प्रदेशका मान्छेहरू चाहिँ खुला हिँडिरहेछन्, कसैले उसैलाई धेरै कुरा गराउँदैन नि। हामीलाई त बिहान उठ्ने बित्तिकै के भन्छ भने सानो कुरा पनि सधैँ भेट हुने बसी टच भएपछि उसले राख्छ नि त। त्यसबाट नजिकको भएको हुनाले धेरै कुरा सुन्नुपर्ने, धेरै कुरा उसका एड्रेस गरिदिनु पर्ने हुन्छ, गर्ने नै हो। तर सबभन्दा पहिला गर्ने हो भन्दा हामीले कसको पहिला गर्ने हो भन्दा समाजमा सबैभन्दा गरिब, सबैभन्दा पछाडि पारेका, सबैभन्दा विपन्न, आर्थिक हिसाबले कमजोर वर्गको लागि हामीले पहिला गर्ने। के महिला विकासका लागि के कार्यहरू छन् अथवा चाहिँ थोरै बजेटका कुराहरू अथवा चाहिँ छुट्टिन्छ कि छुट्टिन्न? छुट्टिसकेपछि त्यो के कार्यमा चाहिँ लगानी हुन्छ? महिलाको सबभन्दा पहिलो हामीले सचेतीकरण गर्छौँ होइन। सचेतीकरण गर्ने भनेको पहिला बोल्न सक्ने बनाउने, व्यक्तित्व विकास। तपाईँको यस्तै हुन्छ नि, टिभीको अगाडि आएर चाहिँ रेडियोका टिभीका मान्छेहरूलाई लिएर त्यो उसमा गरेर 20 जना 30 जना एउटा वार्डका प्रभावकारी हुन्छ कि हुँदैन? के हुन्छ? मायाकै समाउँदाखेरि भाग्ने मान्छे अहिले बोल्न चाहिँ मजाले बोल्छन्, आफ्नो कुरा राख्छन्, अनि सिकासी बोल्छ त। तपाईँ मैले आज यहाँ मैले गरिरहेको थिएँ, यहाँ निस्किएका मान्छेलाई फोन गरिरहेको थिएँ। कोही के भन्छ त्यो म त आज पहिलोचोटि यहाँ उभिएको सर, मलाई त एकदम डराएँ, म त भित्र के भनेको के बोल्नै सकिनँ, आएपछि पनि त्यो बोल्ने मान्छे म त सक्दै सकिनँ भन्दै थिएँ यहाँ गएका, विशेष गरी 1-2 जना महिलाहरूले होइन। यो कस्तो भने बानी हो क्या तपाईँको। त्यो लहर हामी के गर्छौँ भने
हामी जनताको गुनासो सुन्नबाट हामी भाग्दैनौँ। हामीले जनता कार्य नै हो तपाईँको त्यो कार्य। हामीले चाहिँ के भने जनताको गुनासो हामीसँग आऊ। यहाँ मान्छेहरू आउनुहुन्छ नि, अब उदाहरणको लागि यहाँ मान्छे कुनै भोट भेटको मैले के पहिला आएपछि यहाँ मान्छे आउने, ब्रोकरहरू आउने क्या, दलालहरू, यहाँ दलाल भने मतलब साथमा लिएर आउने। गाउँमा के भन्छ भने आज फलान ठाउँ गाउँपालिकामा मेरो एउटा काम छ, यहाँ नआएर त्यही बनाउनु होला, केही बनाउनु, ल हिँड्न त म गइदिन्छु तँलाई, जाम मसँग जाम भन्ने। अनि त्यहाँ उसलाई चाहिँ अनावश्यक चाहिँ आर्थिक पनि दिनपर्ने, के हुनपर्ने होइन, त्यस्तो हुन्छ नि। तर हामीले के भन्यो भने हामीले दलाल चाहिँ त्यस्तो आउन आवश्यक छैन। त्यही भएर हामीले के भनेको छौँ, अन्तत के छ मलाई थाहा छैन, ब्याङ्कदे गाउँपालिकाभित्र नागरिकले आफ्नो यहाँ काम गर्न आउँदा 7वटै वडामा कुनै पनि लेख्ने मान्छे ल्याउनु पर्दैन। हामीले यहाँ अफिसमा हाम्रो वडा कार्यालयमा मान्छे आयो भने त्यो निवेदन लेख्ने मान्छे त्यहाँ रेडिमेड छ, तपाईँ भेट्नुहोस्। कुनै पनि कागजको फोटोकपीको पैसा तिर्नु पर्दैन। गाउँपालिकामा एउटा मान्छे आयो, एउटा काम लिएर आयो भने उसले निवेदन लेख्ने मान्छे यहीँ पाउँछ, उसको कागजको फोटोकपी पनि यहीँ हुन्छ, आवश्यक कागज होइन। अनावश्यक भएर फेरि अन्त जाने यत्रो त हुँदैन। जस्तै नआएर त्यो लिन आयो, सिफारिस नआयो, त्यसको हामीले पैसा लिँदैनौँ। हामीले 4-5 लाख आर्थिक वार्षिक भएछ त्यो कुराले। तर के जनता निरीह जो छ नि, त्यो किन गरेको भन्दा टाटाले आफै लेख्ने, जो गरिब विपन्न अशिक्षित छ त्यसलाई अर्को बोलाएर लिएर आएपछि धन खर्च हुन् होइन। त्यस गरेर त्यसलाई चाहिँ त्यसलाई निरुत्साहित गर्नु भनेर पनि सानो कुरालाई मध्यनजर गरेर पहिला हामीले महिलाको कुरा गर्दाखेरि तपाईँले त्यो कुरा गरियो होइन, पहिला त्यो चेतना कुरा। दोस्रो कुरा के छ भने महिलालाई सिप सिकाउनु पऱ्यो, बोल्न सक्ने भए त फेरि सिप सिकाउनु पऱ्यो, काम सिकाउनु पऱ्यो। हामीले के भने त्यो काम दुईवटा प्रकृतिका हुन्छ, एउटा व्यावसायिक काम हुन्छ होइन, व्यावसायिक उत्पादनमूलक कामहरू हुन्छ। जस्तो व्यापारमा पनि कस्तो हुन्छ भने उद्योग र व्यापार भनेको फरक चिज हो। उद्योग भनेको के हुन्छ भने फ्याक्ट्री हुन्छ, त्यहाँ सामान उत्पादन गर्छ, त्यहाँ कच्चा पदार्थ ल्याएर बेच्छ होइन, त्यो चाहिँ अलिक जटिल प्रकृतिको हुन्छ। व्यापार भनेको सामान अर्कोले बनाउँछ, त्यो लिएर आएर 2 पैसा बाँचमा राखेर बेच्छ, त्यो अलिक कम जटिल हुन्छ, त्यसमा अलिकति हुन्छ। त्यस्तै हरेक किसिमका सिपहरू सिकाउनु पऱ्यो होइन। कोही उद्योग सानो भन्ने घरेलु उद्योग, मसिना उद्योग भन्ने हुन्छ नि महिलाको, कोही सामान किन्ने बेच्ने हुन्छ, कोही उद्योग व्यवसाय, त्यस्तो सिपहरू के आवश्यक छ त्यो सिकाउने। जस्तै सिप ड्राइभिङको होला, के अरे सिलाइ बुनाइको होला, अहिले आइरहेको छ गोडियाहरू होला, दालमठ बनाउने, के भन्छ अरे त्यो धुप बनाउने, मैनबत्ती बनाउने, त्यहाँदेखि पाउरोटी बनाउने, अनि त्यसपछि केको त्यो गाउँपालिकाले त्यो प्रदान पनि गरेको सबै हामीले त्यो चाहिँ प्रदान गरिसक्यौँ। यो साल पनि हामीले चलि पनि रहेछ, अझै पनि कार्यक्रमहरू बाँकी नै छ, हामीले गर्न पनि छ, थुप्रै कामहरू गरेका छौँ। त्यसपछि उत्पादन भएको सामान वस्तुले चाहिँ बजार पाउँदैन अथवा चाहिँ त्यो बजार व्यवस्थापनको लागि पनि गाउँपालिकाको भूमिका रहन्छ या चाहिँ म त्यो आफै गर्ने हो? यस्तो छ, बजारमा के भने बजार उत्पादन गर्ने मान्छेले बजार खोल्ने हो होइन। कस्तो भने मान्छे यहाँ आउनुभयो यही साल, हामीले चाहिँ के गर्यौँ भने ल कोलाई के जाहेर इच्छा जाहेर हुन्छ, तपाईँहरू त्यो सिपमूलक तालिम सिक्नुहोस् भने चाहिँ उहाँले धेरै मान्छेहरू खास गरी विशेष गरेर महिला पुरुषहरू हुन्छ नि, अलिक सजिलोपट्टि हुनुहुन्छ क्या, सजिलोपट्टि। अब हामीले के भन्यो भने उत्पादन यो राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण, अब मैले बुझेको त्यो हो, अरूले के बुझ्छन् मलाई थाहा छैन होइन। मेरो पृष्ठभूमि यही छिराइहालेँ, म 2035 सालमा एसएलसी पास गरेको मान्छे, 40 सालमा बिए गरेको, थाई जागिर हापेर चाहिँ 50 अध्यक्ष भएको राजनीतिमा अथवा चाहिँ सेवामा। मेरो अहिले 1000 बोट सुन्तलाको बिरुवा छ, अहिले पनि छ। म वर्षमा चाहिँ 1 महिना त आफ्नै हातले मैले त्यहाँ सुसार गर्छु होइन। त्यस कारण त्यो अभियान हो। त्यस कारण मान्छे अहिले सजिलो बाटो छ। मैले यहाँ आएका मान्छे महिला दिदीबहिनीलाई के भन्छु भने ल पैसा पनि हालिदिन्छु। अस्ति भर्खर मैले एउटा कुरो ल अब के गरेँ, यहाँ आउँछ काम के गर्ने, बाँदर लाग्छ भन्नुहुन्छ क्या, ल बाँदर नलाग्ने, ल अब यो हलेदोको 5 लाखको हलेदोको बिउ किनिदिन्छु, तपाईँले ल रोप्नुहोस्, त्यो तपाईँ सबै उत्पादन भएको गाउँपालिकाले किनिदिन्छ। गजब। त्यो बाँदरले नि खाँदैन, सबै थोक भन्दै गयो उनीहरूको विकल्प छोड्दै गयो, तर कार्यान्वयन हुँदैन। त्यो गर्ने गाह्रो काम गर्ने चाहिँ अहिले चाहिँ कम छ हाम्रो। त्यस कारण यसलाई फेरि सुधार गर्नुपर्ने छ, राज्यले पनि धेरै नीतिगत निर्णयहरू गर्नुपर्ने छ होइन। उत्पादन गरेर ठिक सुधारमा कसको भूमिका रहने भयो? राजनीतिक दलको भूमिका रहन्छ अथवा चाहिँ स्थानीय सरकारको रहन्छ अथवा चाहिँ महिला दिदीबहिनी जो चाहिँ त्यो क्षेत्रमा चाहिँ अग्रसर? पहिला नीतिगत निर्णय गर्नेवालाको हुनु पर्यो, केन्द्रमा बस्ने नीतिगत निर्णय गर्ने। जस्तै किसानको कुरा गर्नुहुन्छ भने 5 वर्षसम्म बेचेको ओखोको पैसा नपाउने तराई गाली
अनि मुस्ताङकाले स्याउ भैँसीलाई कुडो खुवाउनु पर्ने होइन र? अनि हाम्रो पाहाडको भन्नुहुन्छ भने हाम्रो गाउँपालिका लगभग 10 करोडको सुन्तला बिक्री हुन्छ। यो साल मात्रै एकजनाले 50 लाखको, अर्कोजनाले 45 लाखको बेच्नुभयो एकजना मान्छे। त्यो सुन्तला हामीले बेच्दाखेरि 30-40 रुपियाँ म्याक्सिमम बढी किलो हो। 2 महिना पछि राखिदियो भने त्यही सुन्तला अहिले 150 जति छ होला किलोको। त्यो राज्यले गर्नु पर्यो, व्यक्ति सक्दैन होइन। तराईको उखुको बेलामा पैसा दिने, उहाँको स्याउ मुस्ताङको स्याउ भैँसीबाट खानाबाट जोगाउने, यहाँको सुन्तला कोल्ड रुममा राखेर उचित किसानहरूलाई दिने, त्यो त राज्यले नीतिगत निर्णय ल्याउनु पर्यो नि होइन। यो विषयमा तपाईँको लडाइँ हुन्छ कि नि? अथवा चाहिँ माथि कुरा उठ्छ कि उठ्दैन? लडाइँ त भइरहेको सुन्दैनन् के हो? लडाइँ त भइरहेछ। लडाइँ परदेशमा जाँदाखेरि केन्द्रका उहाँहरूसँग मेरो नीतिको यो कुरा त भइ त रहेछ होइन। तर अहिले हामीले चाहिँ त्यो कुरामा चाहिँ सुधार गर्न सकेनौँ भने भविष्य देश चाहिँ दौलाउ थुप्रै पैसा त हाम्रो खाद्यान्नमा चाहिँ हामीले बाहिर चाहिँ पैसा गइरहेछ नि त। र म्याग्दी गाउँपालिकाले 3टा हाम्रो चाहिँ प्रमुख विषयवस्तु ठानेछ क्या। पहिलो हाम्रो कृषि होइन। किन कृषि भन्यो भने विभिन्न आधार हुन्छ। जस्तै हाम्रै तनहुँमा 10वटा स्थानीयता छ, यहाँको विभिन्न आधारहरू छ। जस्तै देवघाट छ, देवघाटलाई त्यहाँको प्रमुख चाहिँ ऊ चाहिँ धार्मिक भन्न सक्छ, किनभने देवघाट धाम चाहिँ नेपालकै प्रसिद्ध तीर्थस्थल हो। त्यसको विकासबाट त्यो उसले आय आर्जन थुप्रो गर्न सक्छ होइन। शुक्लातिर चाहिँ ठुला टारहरू छन्, थुप्रा औद्योगिक क्षेत्र बनाएर व्यापारिक केन्द्रहरू छ। हाम्रो चाहिँ त्यस्तो होइन। हाम्रो खेतीयोग्य जमिन छ, ठुलो खोला छैन, साह्रो मलिलो जग्गा छ। हामीले त्यसलाई टार्गेट गर्नु पऱ्यो भनेर पहिलो वर्ष नीतिगत निर्णय गरेर हामीले के गर्ने त भन्दा आलुमा आत्मनिर्भर गराउने होइन भनेर हामीले थुप्रै आलुलाई आत्मनिर्भर गराउन भनेर नीतिगत निर्णय गरेर 50% बिउमा आलुमा अनुदान दियौँ होइन। गरेर थुप्रै लाउनु भयो। अहिले हामीले त्यस 4थो वर्षमा चाहिँ के भने अब हामीले त्यो आलुको बिउ चाहिँ बाहिरबाट हामी ल्याउँदैनौँ। हाम्रो यहीँकै किसानलाई हामीले पोखराको कोल्ड स्टोरमा लगेर राख्ने र लाने र ल्याउने दिन्छौँ। गाउँपालिकालाई अनुदान व्यवस्था अनि यसरी विकास गरिन्छ। यो पर्यटनको सम्भावना कस्तो देख्नु भएको छ तपाईँले यो म्याग्दी गाउँपालिकामा? हाम्रो पर्यटन त्यसलाई चाहिँ विकास गर्नुहुन्छ? अब पर्यटनको यस्तो रहेछ। पर्यटनको कुरा चाहिँ पर्यटन भनेको अहिले यसो हाम्रो यो तनहुँको चाहिँ मध्यभागमा नि छ होइन। यहाँ तनहुँ हाइड्रो भन्ने एउटा निर्माण हुँदैछ, तनहुँ जलविद्युत योजना भन्ने। त्यो नेपालको अब बन्यो, त्यो बन्यो भने सबैभन्दा धेरै पानी जलाशय हुने, जस्तो फेवाताल भन्दा डबलै जस्तो पानी हुने ठाउँ हो त्यो। त्यसको धेरै भाग हाम्रोमा पर्छ, हाम्रो गाउँपालिका। त्यो भइसकेपछि भोलि चाहिँ त्यसको रूपमा पनि हेरेर मान्छे आउँछ। अर्को अहिले तपाईँले धेरै चर्चामा नि आयो, सुन्नु पनि कताकति भयो होला, मानुङकोटको कोट मात्रै बिहार नगरपालिका हो। त्योभन्दा तल सबै हाम्रो भूगोल हो। मानुङकोटबाट जे देखिन्छ त्यस्ता थुप्का हाम्रो गाउँपालिका नि थुप्रै छ है। त्यसकारण हामीले यो विकास त्यो पर्यटनको सम्भावना भने मतलब तनहुँ हाइड्रोको चाहिँ जलाशय निर्माण भइसकेपछि मानुङकोटको सुन्दरतालाई देखेपछि र अर्को कुरा हामीले जो गाउँमा चाहिँ धार्मिक स्थलहरू छ, मठ मन्दिरहरू जस्तै अकालाको मन्दिरहरू अब यहाँ पाटनमा छ, यहाँ माथि एउटा किल्चोक भन्ने ठाउँ बडो पहिल्यैदेखि पुरानो ठुलो अकालाको मन्दिरहरू छन्। त्यस्तो अहिले हामीले 2टा होमस्टे दर्ता गरेर प्रवर्धन गरेका छौँ। अब एउटा चाहिँ यो मानुङमै हो, त्यो अलिक पछि सुरु गरियो, त्यसले अलिकति दिएन। यो 1 वर्ष कोभिडले चाहिँ अलिकति हामीलाई डिस्टर्ब गर्यो। अर्को यहाँ हर्कपुर भन्ने छ, डाँडा गाउँ हर्कपुर, त्यहाँ चाहिँ अहिले लगभग 1 वर्षमा बन्द भएको थियो। अब अहिले पछि फेरि 2-4 महिनाभित्र चाहिँ अब त्यहाँ चाहिँ उनीहरूसँग सोधेर लगभग चाहिँ त्यहाँ अब खाली छैन, अब आउने जाने भइरहेको छ होइन। समग्र रूपमा चाहिँ विकासका गतिहरू अब पर्यटन भित्र्याउने त्यो विकास बिस्तारै हुँदैछ, क्रमिक रूपमा हुँदै जाँदैछ। विकास चाहिँ क्रमिक रूपमा हुने चिज हो। हामीले चाहिँ ती के भने एकैचोटि जनताको आकाङ्क्षा धेरै हुन्छ। जस्तो उदाहरण भन्नु, जनताको के हुन्छ भने पहिला बाटो नबाटा बाटो खन्दे भन्छ, बाटो खनिदियो, बाटो खनेर भ्याएपछि अर्को 1 महिनाभित्र के भन्छ भने यो मेरो बाटोमा धुलो उड्यो, ग्राभल गर्ने भन्छ। अनि त्यो वर्ष ग्राभल गरिदियो, अनि ग्राभल गरिदिएपछि नि भएन, हाम्रो त भएन, कालो पत्रे पिचै गरिदिए भन्छ। विकासको चाहना जनताको असीमित छ। जनताको चाहिँ अहिलेको जुन छ नि त्यसको त्यो फर्किने, त्यो एकदम राम्रो कुरा माग गरेको, त्यो गर्नुपर्छ। त्यस भएर विकास सुरु भएको छ, भ्याउन धेरै छ, दौडधुप छ, धेरै छ गर्न छ। तर विकासको चाहिँ पूर्वाधार भनेको चाहिँ अब भयो भ्याइयो, अब अहिलेलाई भयो भन्ने चाहिँ हुँदैन क्या। चरण त पार गरेपछि त्यो थपी छ। जस्तै पानीको थियो नि हिजो, पानी 5वटा घरमा 7वटा घरमा बिचमा धारा थापेर लहर खाएर भरेकै हो।
हाम्रो पालाको कुरा गर्नु भन्दै गाई हेर्नु जाँदा चिलाउनेको बुटाको पानी पनि कति खाइयो होला होइन। अब अहिले घरमा एउटा घर छ भने वल्लो कोठाबाट पल्लो कोठा घरकै जान पनि भेट नभएर वहीँ खाने वहीँ चुट्ने वहीँ के अरे उ गर्ने ट्याक्स चाहिने चलाउन आइसकेपछि त अब मैले तेरो 7वटा घरको माझमा पानीको धारा छ त्यही खा भनेर राज्यले भन्न भएन। हामीले नीति परिवर्तन गरेर हाम्रो गाउँपालिकाले हाम्रो कार्यकालभित्र प्रत्येक म्याग्दी गाउँपालिकाको प्रत्येक घरमा चाहिँ पानी आउने धारा हुनेछन्, धारा फेरि भनेर भएन पानी आउने चाहियो पानी आउने धारा हुनेछन् भनेका छौँ क्या। त्यो अनुसार त रणनीति अनुसार त काम त गर्नु पऱ्यो। त्यो अनुसार हामीलाई लगभग 75% काम हामीले सकिसकेका छौँ। थुप्रै चाहिँ थियो सार्वजनिक धाराहरू थिए, हामीले व्यक्तिगत धाराहरूलाई त्यो फेरि जनताको साथबाट लिएका छौँ। हामीले गाउँपालिकाले हामीलाई ठुलो सेवा के भन्छ भने तपाईँलाई यो 2-3टा कुरा म भन्छु, त्यो टाइम दिनु होला फेरि 2-3टा एकदम अर्कोलाई पनि काम लाग्छ। एउटा त्यो अहिले मैले भने बच्चालाई पहिलो वर्ष हामीले खानेकुरा दिएको। अर्को हामीले जनताबाट नगरपालिकामा त लागत सहभागिता हुन्छ, गाउँपालिकामा हुँदैन क्या। हामीले लागत सहभागिता जुटाएको छौँ 1.5 करोड जनताबाट हामीले लागत खानेपानीको सबै योजना हामीले त्यो सार्वजनिक धारालाई व्यक्तिमा चाहिँ लागत सहभागिता गरेका छौँ। हामीले आधा हालिदिन्छौँ, आधा तपाईँ जनताले हाल्नुहोस् घरमा लानुहोस् भनेपछि त हामी सहज भयो। धेरै काम गर्नु पर्यो एउटा यो। अर्को एउटा चाहिँ के महिलाहरू भनेको विपन्नलाई के भने हामीले एउटा विशेष योजना भनेर हामी सङ्घमा पठाएको थियौँ। महिला कस्तो महिला भने सुत्केरी महिलाको र चाहिँ जन्मिएको बच्चालाई पोषण सम्बन्धी आहार सम्बन्धी चाहिँ एउटा कार्ययोजना बनाएर हामी पठाएको 50 लाख के सङ्घीय सरकारले दियो। त्यो के भनेको भने हामी गाउँमा डुल्दाखेरि अहिले पनि काम नगरिकन बिहान बेलुका काम गरेर त्यो कमाएर लएर पकाएर खाने थुप्रै मान्छे छन्। त्यो सहरमा को दुखी होला भन्ने ठानिन्छ। पोखरामा काठमाडौँमा त्यहाँ पनि 1/3 मान्छेहरू त्यस्ता मान्छेहरू छन्। दिनभरि ठेला दगाल्ने, दिनभरि साइकल चलाउने, दिनभरि गिटी कुट्ने, दिनभरि बालुवा बोक्ने, दिनभरि चाहिँ त्यो आफ्नो चिजबिजहरू बेचेर त्यहीबाट चामल किनेर खाने मान्छे छ। ती पनि सुत्केरी हुन्छन्, तिनका छोरछोरीलाई खान पुग्दैन। त्यो देखियो भने हामीले एउटा नीति गरेर हाम्रो म्याग्दी गाउँपालिका त्यो सबभन्दा मलाई त के लाग्यो भने हामी डुल्दै जाँदाखेरि एकजना महिला चौतारामै सुत्केरी हुनुभयो, पीडा रहेछ, त्यस्तो वेदना पनि छ नि त। त्यस कारण हामीले यो महिलाहरूलाई चाहिँ पोषणयुक्त खाना दिनु भनेर हामीले एउटा नीतिगत निर्णय गरेर 1 महिना उहाँहरू चाहनुहुन्छ भने हामीले त्यही तोकेको स्वास्थ्य केन्द्रमा लगेर 15 दिन अगाडि 15 दिन पछाडिसम्म त्यही राख्ने, दैनिक 800 रुपियाँको उहाँलाई चाहिँ खानेकुराको पौष्टिक आहार खुवाउने। त्यसपछि त्यो 1 महिनापछि घर जाँदा 6000 रुपियाँ जन्मिएको नवजात शिशुलाई चाहिँ त्यो पौष्टिक आहार खानको लागि 6000 रुपियाँ पैसा दिनु। त्यसपछि महिलालाई चाहिँ 10,000 छुट्टै फेरि घर जान खान दिनु भनेर कमसेकम एउटा सुत्केरीले 40,000 जतिको चाहिँ हामीलाई चाहिँ त्यो राहतहरू प्याकेज हामीले कार्यविधि बनाएर सबै सञ्चालन गर्छ। त्यो अहिले लागू भएको छ होइन। त्यसले गर्दा त्यो चाहिँ कस्तो भने विपन्न असहाय अलिकति आर्थिक अवस्था कम दलित महिलाहरू भएकोलाई अलिकति राहत पुग्यो भने त्यो चाहिँ हामीले कार्यक्रम यो सालबाट लागू गरेका छौँ होइन। अनि त्यसले चाहिँ हामीलाई चाहिँ धेरै राम्रो देखा, धेरै ठाउँबाट पनि त्यसको हामीलाई चाहिँ राम्रो रिपोर्ट आइरहेछ। त्यस कारण अहिले हामीले त्यो समाजमा रहेका पछाडि परेका आर्थिक रूपले, सामाजिक रूपले, जातीय रूपले विभेदमा पारिएकालाई चाहिँ हामीले माथि ल्याउने चाहिँ हामीले प्रयत्न गरेका छौँ। अब आगामी दिनमा यो चाहिँ जारी रहनेछ। उपप्रमुखज्यू मिठा कुरा राखिदिनु भयो, यहाँका चाहिँ सबै अनुभव राखिदिनु भयो, विकासका कुराहरू राखिदिनु भयो। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त धन्यवाद तपाईँहरूलाई पनि। हाम्रो गाउँपालिकामा आएर हाम्रा गाउँपालिकाका विभिन्न सरोकार राख्ने हाम्रा प्रतिनिधिहरूलाई बोलाएर गाउँपालिकाको बारेमा जानकारी जो दिनुभयो, मेरो पनि केही कुराहरू राख्ने मौका दिनुभयो। तपाईँ र टेलिभिजनलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु, आभार दिन चाहन्छु र पुनः पनि भेट हुने चाहिँ प्रतिज्ञा जाहेर गर्दै अहिले बिदा हुन्छ। नमस्कार। आदरणीय दर्शकहरू, हामी आज तनहुँको म्याग्दी गाउँपालिकामा आइपुगेका छौँ र यहाँका राजनीतिक, यहाँका विकासका कुराहरू सबै कुरा यहाँ समक्ष राख्यौँ। अर्को श्रृङ्खला पुनः भेटघाट हुने नै छ। तर कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने म्याग्दी गाउँपालिकाका सम्पूर्ण टिमप्रति आभार व्यक्त गर्न चाहन्छु। निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र पनि बिदा चाहन्छु। हस्त नमस्कार।